नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म पुष्पा पोखरेल। म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस। श्रमजीवीहरूलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। कोरोनाका कारण कामविहीन बनेका मजदुरलाई सार्वजनिक निर्माणमा लगाउने सरकारको निर्णय। करको भुक्तानी गर्ने समयावधि आगामी जेठ 25 गतेसम्म बढाइयो। भारतको पिथौरागढको क्वारेन्टाइनमा रहेका नेपालीहरू स्वदेश फर्किए। भारतीय र नेपाली अधिकारीको समन्वयमा बिहिबार 1039 जनालाई नेपाल ल्याइयो। भारतीय चलचित्रका अभिनेता ऋषि कपूरको अन्तिम संस्कार गरियो। कपूरको निधनप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत प्रशंसकद्वारा दुःख व्यक्त। र फ्रान्सको राष्ट्रिय लिग फुटबलको उपाधि पीएसजी क्लबलाई दिइयो। राष्ट्रिय लिग 1 नहुने भएपछि पहिलो स्थानमा रहेको पीएसजी विजेता घोषित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो हकित अधिकार र स्वतन्त्रतालाई सुनिश्चित गर्नका लागि विश्वभरिका श्रमजीवीहरूलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने अपेक्षा लिएको बताउनु भएको छ। आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा राष्ट्रपति भण्डारीले दिनुभएको शुभकामना सन्देशमा नेपालको संविधानले सम्पूर्ण नागरिकहरूका लागि रोजगारीको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकका लागि उचित श्रम अभ्यासको अधिकारका साथै उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई सुनिश्चित गरेको भण्डारीको विज्ञप्तिमा उल्लेख छ। यसैगरी उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना दिँदै अहिलेको कठिन समयमा पहिलो प्राथमिकता मानव जीवनको सुरक्षा भएको बताउनु भएको छ। यस्तो अवस्थामा हामी सबै एकजुट भई कोरोना भाइरसलाई परास्त गर्ने अभियानमा सरकार, निजी क्षेत्र, श्रमिक, कामदार, कर्मचारीहरूसहित सिङ्गो मुलुक नै एक ठिक्का भएर लागेको स्मरण गराउनु भएको छ। सरकारले असंगठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई न्यूनतम रोजगारीको व्यवस्था गर्ने भएको छ। बिहिबार वैशाख 14 गते बसेको मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्दै अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले उक्त जानकारी दिनुभएको हो। मन्त्री खतिवडाले असंगठित क्षेत्रमा दैनिक ज्यालादारी गर्दै आएका श्रमिक मजदुरको सम्बन्धमा कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको कामबाट रोजगारी गुमाउने र कामविहीन भएकाहरूलाई स्थानीय तह वा प्रदेश तहमा हुने सार्वजनिक निर्माण कार्यमा लगाउने निर्णय भएको बताउनु भयो। उहाँले दैनिक ज्याला नगद वा खाद्यान्न उपलब्ध गराउने गरी काममा लगाउने व्यवस्था गर्ने निर्णय भएको उल्लेख गर्नुभयो। वा नचाहने काम चाहने व्यक्ति राहत माग गर्न आएमा काममा आउने व्यक्तिले पाएको पारिश्रमिकको 25% हुन आउने रकम बराबरको खाद्यान्न मात्र उपलब्ध गराउने। दैनिक ज्यालादर राहत मापदण्डको सीमाभित्र रहेर स्थानीय तहले निर्धारण गर्न सक्नेछ। काम गर्न नचाहने व्यक्तिहरूको हकमा राहत माग्न आएमा काम गर्ने व्यक्तिले पाउने ज्यालाको 25% हुने बराबरको खाद्यान्न मात्र उपलब्ध गराउने र त्यसको कार्यान्वयन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि गर्ने मन्त्री खतिवडाले जानकारी दिनुभयो। उपलब्ध गराउने र बाँकी 50% रकम व्यवसाय सुचारू भएपछि क्रमशः भुक्तानी गर्ने व्यवस्था मिलाउने। औपचारिक क्षेत्रमा काम गर्ने कोरोना भाइरसको रोकथामका कारण बन्द हुन पुगेका पर्यटन क्षेत्रसँग सम्बन्धित प्रतिष्ठानहरू एवं रोजगारदाताले वैशाख महिनाको 50% तलब तत्काल उपलब्ध गराउने र बाँकी रकम व्यवसाय सुरु भएपछि उपलब्ध गराउनु पर्ने व्यवस्था मिलाउने निर्णय पनि सरकारले गरेको छ। यस्तै चैत र वैशाख महिनामा भुक्तानी गर्नुपर्ने अधिकांश करको भुक्तानी समयावधि जेठ 25 गतेभित्र तिर्ने गरी बढाइएको छ। मन्त्री परिषद बैठकले महाकाली लोकमार्ग अन्तर्गत दार्चुला टिङ्कर सडक खण्डको 87 किलोमिटर ट्र्याक निर्माण गर्ने जिम्मा नेपाली सेनालाई दिएको छ। भारतको पिथौरागढ जिल्लाका विभिन्न क्वारेन्टाइनमा रहेका 1039 जना नेपालीलाई 1 महिनापछि स्वदेश ल्याइएको छ। कामको सिलसिलामा भारतको विभिन्न शहर पुगेकाहरूलाई क्वारेन्टाइनबाट बिहिबार नेपाल ल्याइएको हो। उनीहरू भारतको पिथौरागढ जिल्लाको दार्चुला, बलुवाकोट,
जौल जीबी लगायतका स्थानका क्वारेन्टाइनमा बस्दै आएका थिए। नेपाली र भारतीय अधिकारीहरू बीचको समन्वयबाट उनीहरूलाई स्वदेश फर्काइएको हो। सम्बन्धित स्थानीय तहले क्वारेन्टाइन सहितको व्यवस्थापन गर्ने भएपछि जिल्ला प्रशासन कार्यालय दालचुडाले उनीहरूलाई नेपाल प्रवेश गराएको हो। लकडाउनका कारण भारतमा लामो क्वारेन्टाइन अवधि सकिए पनि उनीहरूको उद्धार हुन सकेको थिएन। नेपाली नागरिकहरूलाई खलङ्गा नाकाबाट उद्धार गरेर नेपाल ल्याइएको हो। अहिले कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट विश्व आजित भइरहेको अवस्था छ। मुलुक पनि लकडाउनमा छ। लकडाउनमा रहँदा अहिले नेपालको अर्थतन्त्र निकै ओह्रालो लागेको छ। आम नागरिकहरू श्रमिकहरूलाई निकै समस्या परेको छ। यस्तो अवस्थामा नागरिकको जीवन रक्षा गर्नु राज्य र राज्य संयन्त्रमा रहेका व्यक्तिहरूको पहिलो उत्तरदायित्व हुन्छ। तर पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भने आफ्नै लुच्छाचुडीमा बाँडिएको छ। गुट र उपगुटमा बाँडिएको अवस्था देखिन्छ। पछिल्लो प्रकरणमा कहिले के प्रकरण त कहिले के प्रकरण गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकै विवादमा रोमलिएको छ। जनताले धेरै अपेक्षा गरेको नेकपाले सरकारको नेतृत्व पनि गरिरहेको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेशको विरुद्धमा गुट र उपगुट बनाएर अहिले नेकपाका नेताहरू आफ्नो गुट उपगुटमा बैठक बसालिरहेका छन्। अब नेकपाको राजनीति कसरी अगाडि बढ्ला? यता बुधबार साँझ नै प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्नुभएको भनिएको छ। खास अब के होला त? यो विषयमा हामी जान्ने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा यो विषयमा जानकारी गराउनको लागि राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। विश्लेषकज्यू हजुर, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। धन्यवाद। हजुर, अब यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा पछिल्लो समय विभिन्न प्रकरणहरूले मुछिएको छ र अहिले त झन् पछिल्लो प्रकरणमा आफ्नै पार्टीभित्र नेताहरू गुट उपगुटमा बाँडिएको देखिन्छ। आफ्नो गुट उपगुट बनाएर बैठक बसालिरहेको अवस्था देखिन्छ। अब हामी के बुझ्न सक्छौँ? सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा के अनिर्णयको बन्दी बनेको हो? अब यो अनिर्णयको बन्दी जस्तै देखिएको छ बाहिरबाट हेर्दा, तर यिनीहरूको यो सत्ता कलह हो। अब यो सत्ता कलह लामो समयसम्म अनिर्णयमा रहिरहन सक्दैन, किनभने त्यसमा एउटाले खान पाइरहेको हुन्छन्, अर्काले हेरिरहनु परेको हुन्छ। भोको मान्छेले लामो समयसम्म धैर्य गर्न सक्दैन। भोकोले भन्छ डाँडा ओरी खाउँ, अगाएकोले भन्छ डाँडा परी खाउँ भने जस्तो। जो पदमा छन् उनीहरूलाई केही पनि हतार छैन, जो पदबाट वञ्चित छन् उनीहरूलाई एकदमै हतार छ। उनीहरूलाई उपनिर्वाचन गराएर भए पनि सांसद हुनु छ, हारेको भए पनि अप्पर हाउसमा जानु छ, त्यतिले नपुगेर पनि उनीहरूलाई मन्त्री हुनु छ। अब सबैलाई होडबाजी छ। त्यो होडबाजीको एउटा कुरूप चित्र अहिले नेपाली जनता कोरोनामा जीवन मरणको दोषारमा छन्। उनीहरू शक्ति आर्जन र प्राप्तिको लागि मर्यादा गरिरहेका छन्। यो नेपाली राजनीतिको लज्जास्पद चित्र हो। अब उनीहरूले यतातिर नलागिकन अहिलेको केन्द्रीय विषयमा केन्द्रित हुनुपर्नेमा अब त्यति पनि नबुझ्नु हाम्रो लागि खेदजनक कुरा हो भन्न सक्ने विषय यहाँ मात्रै। हजुर, अब बुधबार साँझ बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि यता उसलाई लिएर वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्नुभयो। प्रधानमन्त्री बनाउनुहुन्छ भनिएको पनि छ। यस्तो अवस्थामा वामदेव गौतम त फेरि राष्ट्रिय सभा सदस्यमा पनि हुनुहुन्न। यस्तो अवस्थामा वामदेव गौतमलाई अब प्रधानमन्त्री कसरी बनाउन सम्भव हुन्छ? अब यो उहाँले बुझ्ने कुरा हो, किनभने जो मान्छे सांसदसम्म छैन ऊ कसरी प्रधानमन्त्री हुन्छ? अब राष्ट्रिय सभाको कुरा गर्दाखेरि राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था छैन। त्यसको लागि प्रतिनिधि सभामै जानुपर्ने हुन्छ। प्रतिनिधि सभामा जानको लागि या त 2.5 वर्ष पर्खिनु पर्यो, होइन भने कुनै एकजना सांसदलाई राजीनामा गराएर रिक्त भएको स्थानमा उपनिर्वाचन गराउनु पर्यो। अब एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि
यति प्रक्रियामा किन जानुपर्ने, किनभने 2-3 करोड रुपियाँ त त्यही पनि खर्च भइहाल्छ, राष्ट्रको समय बर्बाद हुन्छ, राजनीतिक प्रणालीमा अवरोध आउँछ। यिनीहरूलाई अलिकति पनि लाज नहुनु ज्यादै नै खेदजनक कुरा छ। यति त बुझ्नुपर्ने यिनीहरूले, र यिनीहरूको पदीय विषयमा नेपाली जनताले यति बढी किन दिमाग चाहिँ साट्नुपर्ने र यिनका कार्यकर्ताहरूले यस्तोमा कसरी अन्धभक्ति देखाउन सकेको मलाई अचम्म चाहिँ यहाँ छ। तर उनीहरूलाई मसँग शब्द पनि हुन छोडिसक्यो कि अब यस्तो प्रवृत्तिलाई के भन्ने, यसलाई राजनीतिक रूपमा कसरी प्रस्तुत गर्ने, यिनीहरूले जे गर्छन् त्यो कुरामा हो र होइनमा कसरी हामा मिलाउनु पर्ने, राजनीतिलाई यिनीहरूले यति कुरूप बनाउने अधिकार नै कहाँबाट पाए, यो प्रश्नले मलाई एकदमै गिडोल छ। यो एकदमै त्याज्य छ, खेदजनक छ र अस्वीकार्य छ। यो हजुर, अब सांसद समेत नभएको, राष्ट्रिय सभाको सदस्य समेत नभएको, संविधान र कानुन विपरीत हुन्छ जुन कुरा, त्यस्तो अवस्थामा यो प्रस्ताव अगाडि ल्याएर जसरी वामदेव गौतमलाई फेरि प्रधानमन्त्री बनाउने कुरा गरिएको छ, यसले गर्दाखेरि कतै यो वामदेव गौतमलाई फेरि एकचोटि ट्रोल बनाउने प्रयास त गरिएको छैन नेकपाभित्र? तर त्यो कुरा त्यहीँ बुझ्नुपर्छ नि त। सचिवालय भनेको ल यिनीहरूको केन्द्रीय कमिटी त 400 सदस्यीय हुन्छ, त्यहाँ कसले चिन्ने कसले भन्ने त्यो अव्यवस्थित एउटा अराजक जत्था जस्तो त्यो हुन्छ, ल कुरा मानियो। तर यो सचिवालय भनेको त 9 सदस्यीय हो, यो म्यानेजेबल पनि हुन्छ। फेरि लकडाउनको समय भएको हुनाले त्यहाँ डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने हुन्छ, आफ्नो कुरा त राम्रोसँग राख्न सकिने वातावरण त्यहाँ छ। त्यहाँ यिनीहरू चुप लाएर शिर निहुन्याउँछन्, अनि बाहिर आएपछि म तेस्रो वरियताको अध्यक्ष पनि हुन्न, यो प्रधानमन्त्रीले के भन्नुभएको मैले सपनामा पनि सोचेको थिएन भनेर चाहिँ तन्द्राबाट बिउजी जस्तो यिनीहरू गर्छन्। अब यो कुरा बाहिर भन्ने होइन नि, यो बजारु विषय होइन नि। त्यहीँ छलफल गरेर हुन्छ हुँदैन, प्रस्ताव ल्याएको भने किन ल्याएको, ल्याउनुको अर्थ के हो, औचित्य के हो मा डिबेट गर्नको लागि सचिवालयको बैठक बसेको हुन्छ। अस्ति अध्यादेशमा पनि यिनीहरूले यही गरे। अघिल्लो दिन सहमति गरेर अध्यादेश ल्याउने कुरा गरे, अध्यादेश ल्याए। अध्यादेश ल्याइसकेपछि अनि फेरि झगडा गर्न थाले सडकमा, यसले यस्तो भनेको उसले उस्तो भनेको। यो राजनीतिक अपरिपक्वता हो र राजनीतिलाई ठिकसँग प्रस्तुत गर्न सक्ने कलाको अभावको विषय हो। यो राजनीतिका निश्चित विधिहरू हुन्छन्, कमिटी प्रणालीका निश्चित तरिकाहरू हुन्छन्, ती तरिकालाई उल्लङ्घन गरेर जो बजारमा आएर चाहिँ जनताको ध्यानलाई चाहिँ यसरी अस्तव्यस्त बनाउने। अघि पनि मैले भने हामी कोरोनामा केन्द्रित हुनुपर्ने बेलामा यिनीहरू को मन्त्री हुने, को प्रधानमन्त्री हुने, के हुने राजनीतिलाई जहाँ लगिराखेका छन्, यो खेदजनक हो। यो चर्चा योग्य पनि छैन, एकदमै घृणा लायक विषय हो। हजुर, अब फेरि यता नेकपाकै वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई तेस्रो अध्यक्षको रूपमा पनि प्रस्ताव गरेको र अस्वीकार गरेको भनिएको छ। यसरी हेर्दा किचलो अझ बढेको देखिन्छ, नेकपा भित्रै गुट उपगुट बढिरहेको देखिन्छ। अब यस्तो परिस्थितिलाई हेर्दाखेरि अब हामी के बुझ्न सक्छौँ, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक यात्रा अब कस्तो रहला? त्यो त यिनीहरूले पदको लागि यो सबै गरेको, पद नपाउने बित्तिकै पार्टी फुटाउने हो, पार्टी छोड्ने हो, अर्को पार्टीमा हाम फाल्ने हो। यो सत्ताखोरहरूको हुने कुरा नै यही हो। बाबुराम हाम्रो आशा गरेका छन्, अन्य राजनीतिक दलहरूले के गरिराखेको छ हामीहरू देखिरहेका छौँ। जहाँसम्म नेकपाको कुरा छ, यसलाई मैले पहिल्यै भनिराखेको छु, यो एकता नै पदको लागि भएको हुनाले यसको कुनै अर्थ हुँदैन, यसले कुनै परिणाम दिँदैन। दियो भने पनि त्यो देश र जनताको पक्षमा हुँदैन म भन्थे। उनीहरू यहाँसम्म आए। अब फेरि मेरो भनाइ चाहिँ पुरानै कसरी दोहोरिन्छ भनेदेखि, यदि केपी ओलीले प्रधानमन्त्री त छोड्नु पर्यो, यसरी झुट्टा पदहरू आश्वासनहरूले पनि पुगेन भने केपी ओली मध्यावधिमा जान्छन्, प्रधानमन्त्री पद छोड्नु परेको अवस्थामा प्रचण्ड प्रधानमन्त्री हुन अनिश्चय भयो भनेदेखि पार्टी फुटाउने निर्णयमा पुग्छन्। मेरो यो 3 वर्ष अगाडिको विश्लेषण हो र म अहिले पनि त्यही छु। हस् विश्लेषकज्यू, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले आफ्नै गुट र उपगुटमा रोमलिरहेको छ। यस्तो अवस्थामा अब यो लकडाउन पछिको नेपालको अर्थतन्त्र कसरी अगाडि बढाउने, हजारौं युवाहरू बेरोजगार भएको अवस्थामा ती युवाहरूलाई रोजगारीको अवसर कसरी सिर्जना गर्ने, उत्पादनमूलक क्षेत्रहरू कसरी अगाडि बढाउने भन्ने कुरामा केन्द्रित हुनुपर्नेमा अहिले इतिहासकै सबैभन्दा बलियो बहुमत भएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले राज्य चलाइरहेको छ र नेकपा नै अहिले गुट र उपगुटमा रोमलिएको अवस्था छ। अब नेकपाको राजनीति के होला? के साँच्चै वामदेव गौतमलाई फेरि अर्को पटक ट्रोल बनाउने प्रयास गरिएको हो त? यो विषयमा हामीले जानकारी लिने प्रयास गर्यौं। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपा सांसदहरू महेश बस्नेत, कृष्ण बहादुर श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी परेको छ। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै उहाँहरू विरुद्ध उजुरी दिनुभएको हो। सांसद यादवको उजुरी बुझेपछि आयोगका सदस्य प्रकाश वस्तीले उजुरीमा उल्लेख भए बमोजिम कार्यहरू भए नभएको विषयमा अनुसन्धान गरिने बताउनुभयो। यो अपराध भयो भएन, यो अपहरण हो होइन, त्यो हेर्ने काम हाम्रो होइन, त्यो काम हो प्रहरीकै हो, त्यो अदालतकै हो, हाम्रो होइन। र हाम्रो कुल अधिकार के हो भन्दा, र हाम्रो अधिकारभन्दा पनि कर्तव्य डाक्टर साहबको अपहरण भएको हो कि होइन। जसरी यहाँ निवेदनमा उल्लेख गरिएको छ, उजुरीमा लेखिए बमोजिमको कार्यहरू भए कि भएनन्। ती कार्यहरू भएको भए भने उहाँको नि यदि हो भने नि उजुरीकर्ताको मानवाधिकार उल्लङ्घन भयो कि भएन। यादवको उजुरीमा शक्तिको आडमा आफ्नो ज्यान नै लिन सक्ने जोखिम रहेकोले सांसदद्वय र पूर्व प्रहरी महानिरीक्षकलाई पक्राउ गरी आवश्यक छानबिन र कारबाही गर्नुपर्ने उल्लेख गरिएको छ। काठमाडौँबाट गएर सांसदहरू महेश बस्नेत र श्रेष्ठ तथा पूर्व प्रहरी महानिरीक्षक खनालले यादवलाई महोत्तरीबाट वैशाख 10 गते काठमाडौँ ल्याउनु भएको थियो। यसअघि महानगरीय प्रहरी परिसर र जिल्ला सरकारी वकिल कार्यालयमा यादवले उजुरी दिन खोजेपछि उजुरी लिन अस्वीकार गरेका थिए। यो अपराध भयो भएन, यो अपहरण हो होइन, त्यो हेर्ने काम हाम्रो होइन, त्यो काम हो प्रहरीकै हो, त्यो अदालतकै हो, हाम्रो होइन। र हाम्रो कुल अधिकार के हो भन्दा, र हाम्रो अधिकारभन्दा पनि कर्तव्य डाक्टर साहबको अपहरण भएको हो कि होइन। जसरी यहाँ निवेदनमा उल्लेख गरिएको छ, उजुरीमा लेखिए बमोजिमको कार्यहरू भए कि भएनन्। ती कार्यहरू भएको भए भने उहाँको नि यदि हो भने नि उजुरीकर्ताको मानवाधिकार उल्लङ्घन भयो कि भएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालसम्म 58,871 जनाको कोरोना भाइरसको नमुना परीक्षण भएको जनाएको छ। मन्त्रालयमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार स्वाब परीक्षण पीसीआर विधिबाट 12,011 र र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटीबाट 46,860 नमुना परीक्षण गरिएको छ। प्रवक्ता देवकोटाले पछिल्लो 24 घण्टामा पीसीआर र आरडीटी विधिबाट परीक्षण भएका करिब 1700 वटा नमुनाहरूको रिपोर्ट पनि कोरोना नेगेटिभ आएको जानकारी दिनुभयो। अहिलेसम्म नेपालमा 57 जनामा कोरोना भाइरसको संक्रमण देखिएकोमा तीमध्ये 16 जना निको भएर घर फर्किएका छन्। हाल विराटनगरमा सबैभन्दा बढी 31 जना उपचाररत रहेका छन्। यसैगरी वीरगञ्जमा 8 र चितवन तथा कैलालीमा 11 जना उपचाररत रहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। देशभरि नै गरेर हाल 23,336 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 3 र उपत्यका बाहिर 77 गरी 80 जना आइसोलेसनमा रहेका छन्। हालसम्म पीसीआरबाट सत्तारूढ दल नेकपा यति बेला पार्टीभित्रको आन्तरिक विवादले ग्रस्त छ। विवाद मिलाउन बसेको नेकपा सचिवालय बैठकले पनि कुनै निष्कर्ष निकाल्न नसकेपछि नेकपाभित्र शीर्ष तहमै चरम विवाद छ भने बुझ्न कठिन छैन। विवाद मिलाउन भनेर वैशाख 20 गते फेरि बैठक बस्ने नेताहरूबीच सहमति भए पनि सहज निष्कर्ष निस्केला भन्नेमा स्वयं नेकपाकै नेताहरू आशावादी देखिँदैनन्। तर राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण जटिल अवस्थाबाट सहज अवस्था आउने बताउनुहुन्छ। भित्र सरकार चलाउने नेताहरूको बीचमा छलफल हुनु जरुरी छ, आवश्यक छ र त्यही कुरा गरे हुन्। अध्यादेश किन ल्याएको, किन फेल भयो, किन फिर्ता गरे, किन विरोध भयो, यसबारेमा पनि छलफल होला। प्रधानमन्त्री हुने लायकका अरू पनि पार्टीमा छन्। 2.5 वर्ष प्रधानमन्त्रीले चलाउनु भयो। अब अरू चाहिँ नि जो बने पनि त नेकपाको बन्ने हो। अर्को प्रधानमन्त्री पनि नेकपा बाहिरबाट आउँदैन।
त्यसकारण कार्यकर्ता नेता रिसाउनु पर्ने डराउनु पर्ने कुरो पनि छैन। पार्टी व्यवस्थामा पार्टीले जे निर्णय गर्छ सरकार वा पदाधिकारीले त्यही मान्नुपर्छ भन्ने हामीले व्यवस्था बनायौँ। यही व्यवस्था अन्तर्गतको कुरा हो यो। एक थरी नेताहरूले दुवै पदबाट राजीनामा दिनुपर्छ भन्नुभएको छ। एक थरी नेताले एउटा पदमा राजीनामा दिए पनि मिल्छ कि भन्ने तर्क गर्नुभएको छ। अब प्रधानमन्त्री आफूले म दुवै पदबाट राजीनामा दिन अहिले मिल्दैन भन्नुभएको छ। यो त पार्टीले जे निर्णय गर्छ त्यही मान्नुपर्छ। रामदेव गौतम प्रतिनिधि सभाको सदस्य हुनुहुन्न, राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्न, राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री बनाउन सकिन्न। त्यस कारणले यो एउटा कसैले व्यङ्गको रूपमा बुझेका छन्, कसैले ढिङ्ग्याईको रूपमा बुझेका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा रिहा भए लगत्तै व्यवसायी सुलभ अग्रवाललाई प्रहरीले पुनः पक्राउ गरेको छ। जरो नाप्ने थर्मल गन कालोबजारी गरेको मुद्दामा धरौटीमा रिहा भएका अग्रवाललाई प्रहरीले बिहिबार अदालत परिसरबाटै पुनः पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले सम्पत्ति शुद्धिकरण मुद्दामा अग्रवाललाई पक्राउ गरेको हो। जिल्ला अदालतका न्यायाधीश ब्रिजेश प्याकुरेलको इजलासले अग्रवाललाई 25,50,000 धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतबाट रिहा भए लगत्तै पुनः प्रहरीले पक्राउ गर्नु अदालतको अपहेलना भएको अग्रवालको तर्फबाट बहस गरिरहेका अधिवक्ताको भनाइ छ। तिमीले गरेको डिटेन्सन इलिगल हो, यो गलत तरिकाले तिमीले थुनामा राखेको चाहिँ मिल्दैन, त्यसैले गर्दा यसलाई छोड भनेर सम्मानित सर्वोच्च अदालतको चाहिँ गेटबाट बाहिर निक्लेपछि फेरि विभिन्न विप्लवजीहरूको कार्यकर्ताको हकमा बारम्बार पक्राउ गरेपछि अन्तिममा सर्वोच्चले बोल्नु पर्यो, अब छोडेनौ भने यो मुख्य रजिस्ट्रारको उसमा रोभरमा छोड्ने, अब पक्राउ भने चाहिँ नि देयर इज अ प्रोभिजन इन ल, जसले पक्रेर लिएर जान्छ। किन अदालतको आदेशको अवहेलना भयो। यो राज्यले कुनै पनि किसिमको पक्राउ पूर्जी दिएको छैन। अग्रवाललाई गत चैत 25 गते 5,000 पर्ने थर्मल गन 15,000 रुपैयाँमा बेच्न खोजेको भन्दै महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले पक्राउ गरेको थियो। पहिलो पटक जिल्ला प्रशासन कार्यालयबाट 7 दिन म्याद थप गरी अनुसन्धान सुरु गरिएको थियो। त्यसपछि 2 पटक गरी प्रशासन कार्यालयबाट 22 दिन म्याद थप भएको थियो। अग्रवाल विरुद्ध जिल्ला अदालतमा बुधबार मात्रै मुद्दा दायर भएको थियो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनको शुक्रबार 39औं दिन पनि काठमाडौँ सहित देशैभरका सहर बजार सुनसान रहेका छन्। गत चैत 11 गतेबाट जारी गरिएको लकडाउनमा अति आवश्यक र पास भएका सवारी साधन मात्रै सञ्चालनमा रहेका छन्। लकडाउनका कारण कोरोना संक्रमण नियन्त्रणमा ठूलो सहयोग पुगेको भन्दै सरकारले वैशाख 25 गतेसम्मलाई लकडाउन थप गरेको छ। यद्यपि लकडाउन लम्बिँदै जाँदा अहिले धेरैले लकडाउनको उल्लङ्घन गर्दै सवारी साधन सञ्चालन गरिरहेका छन्। पछिल्लो समय सरकारले लकडाउनको कडाई गर्न निर्देशन दिएपछि काठमाडौँका विभिन्न चोकमा सवारीको चाप बढेको छ। सवारी साधनको चाप र लाइभ त्यस्तै काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको कडाईका साथ पालना गरिएको छ। 77 वटै जिल्ला र 7 प्रदेशका सहर बजार सुनसान छन्। जारी लकडाउनमा राजमार्गमा पनि अत्यावश्यक बाहेकका सवारी साधन चलेका छैनन्। कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले लकडाउन जारी नै राखेको छ। सुरुमा लकडाउनको पालना भए पनि पछिल्लो समय सडकमा मानिसहरू र सवारी साधनको चाप नै देखिएको छ। लकडाउन जारी छ। लकडाउनका कारण केही दिन अघिसम्म काठमाडौँ उपत्यकामा गाडीहरू गुड्न पाएका थिएनन् भने केही दिनदेखि काठमाडौँ उपत्यकामा गाडी गुडिरहेको चाप बढ्न थालेको छ। प्रहरी प्रशासनले सवारी साधन चेक जाँचको आधारमा गाडी गुड्न दिन थालेका छन्। केही दिन खुक्लो जस्तो देखिएको लकडाउनपछि मानिसहरू फाटाफुट सडक छेउमा हिँड्न थालेका छन्। बिहिबार उपत्यकाका सडक पेटीमा मानिसहरूको आवागमन पनि फाटाफुट देखियो। सडकमा गुड्ने सवारी साधनहरू पनि तुलनात्मक रूपमा केही बढेका छन्।
सरकारले सर्वसाधारणलाई किनमेल गर्नका लागि बिहान 10 बजेसम्म पसल खोल्ने समय मिलाएको छ। तर सर्वसाधारणको आवागमनले बिहान मात्र नभई बेलुकीसम्म पनि निरन्तरता पाएको छ। सरकारले पछिल्लो पटक 10 दिन समय थप गरी वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याएपछि काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्नेहरू बढेका छन् र प्रहरीले चोकचोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाई पारेको छ। प्रहरीले लकडाउन उल्लङ्घन गर्नेहरूलाई नियन्त्रणमा लिएर कारबाही गरेको छ। क्यामेरामा निखिल कपालीका साथमा रामनिवास यादव, काठमाडौँ। लकडाउनको कारण ज्यालादारीमा जीवन चलाउनेहरूको दैनिकी कष्टकर बन्दै गएको छ। दिनभर काम गरेर बिहान बेलुका मामको जोहो गर्न वर्ग समस्यामा परेको छ। यस्तै समस्यामा परेका वर्गका लागि राजधानी स्थित एक गैर सरकारी संस्था मानव अधिकारका लागि महिला एकल समूहले निःशुल्क खाना खुवाउने प्रबन्ध गर्दै आएको छ। राजधानी स्थित मानव अधिकारका लागि महिला एकल समूहले अप्ठ्यारोमा परेकाहरूलाई निःशुल्क खानाको प्रबन्ध गरेको छ। ज्यालादारीमा जीवन चलाउनेहरूको यति बेला चुलो बल्न छाडेपछि सामाजिक संस्थाहरूले पनि राहत स्वरूप खानाको प्रबन्ध गरेका हुन्। विपन्न र गरिबहरूलाई संस्थाले 2 हप्ता पहिलेदेखि दैनिक खाना खुवाइरहेको छ। दैनिक 1000 भन्दा बढीका लागि खानाको प्रबन्ध गरिएको छ। चामल मात्र दिएर खाद्यान्न मात्र दिएर हुँदैन, त्यहाँ त फेरि खाद्यान्नलाई चाहिने फेरि इन्धन मरमसला धेरै कुराको त्यहाँ आवश्यकता पर्छ। एकदमै धेरै अब जस्तो ज्यालादारीमा काम गर्ने मजदुरहरू हुनुहुन्छ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ, यो क्याटरिङहरूमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, अहिलेको अवस्थामा अलि अप्ठ्यारो परेकोलाई चाहिँ खाना दिन सक्छ कि भनेर एउटा 40-50 जना होला भनेर सुरुमा सुरु गरेको त अहिले चाहिँ 1000 पनि नागिसक्यौँ। आज 15 दिन भयो। अब यो लकडाउनभरि हामी गर्छौँ। यो समय परोपकार, मानवीय उद्धार र सहयोगको हो। लकडाउनको कारण आर्थिक रूपले कमजोर वर्ग प्रभावित भएको छ। यति बेला ती वर्गका लागि सबैको साथ र सहयोगको खाँचो छ। विपत्तिमा भोकले छटपटाइरहेकाहरूका लागि एकल महिलाहरूले साथ दिएका छन्। राजधानीका एकल महिलाहरूले विपत्तिमा परेका भोकाहरूको पेट भर्ने अभियान चलाएका छन्। महिलाहरूको अभियानलाई स्थानीय पुरुषहरूले पनि सघाइरहेका छन्। लकडाउन पछिको 3 गतेदेखि हामीले यो सुरु गरेको। नागरिकता हुने, नागरिकता नहुने सबै खालकोले त्यो खालको कुरा पहुँच नपुगेको, कहिले घरपेटीहरूले चाहिँ त्यो नदिएको कारणले धेरैजनाले चाहिँ राहत चाहिँ पनि पाएन। त्यसकारण अलिक गाह्रो साह्रो भयो भन्ने खालको कुरा हामी कम्युनिटीमा त्यो कुरो थाहा पायौँ। राहत दिँदाखेरि ठिक छ, चामल दिनुभयो, चामलसँग त नुन चाहियो, तेल चाहियो, अर्को चाहियो, ग्यास चाहियो, सबै खालको कुरा जो गर्दाखेरि मजदुरलाई त गाह्रो हुनसक्छ नि त। त्यस कारण हामीले खानै बाँड्यो भने चाहिँ उहाँलाई केही पनि चाहिएन। अप्ठ्यारोमा परेकाहरूलाई खानाको प्रबन्ध गरेर एकल महिलाले उदाहरणीय काम गरिरहेका छन्। सहयोगको इकाइ थोरै होला, तर मानवीय परोपकारको हिसाबले यो निकै सराहनीय छ। राजधानीका एकल महिलाले जस्तै अन्यले पनि अनुसरण गर्न सकेमा विपत्तिमा परेकाहरूका लागि उद्धारमा थप बल मिल्न सक्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। महामारीको विपत्तिको बेलामा उपचार र उद्धार गर्नु सबैको दायित्व हो। तर चितवन भरतपुर स्थित कोरोना विशेष अस्पताल र भरतपुर अस्पतालमा अवस्था भिन्न छ। बिरामी उपचारमा जुट्ने कोरोना विशेष अस्पताल र भरतपुर सरकारी अस्पताल स्वास्थ्य सामग्री चोरी र अनियमितताको विषयमा आरोप प्रत्यारोप चलिरहेको छ। भरतपुरमा गत चैत्र 7 गतेदेखि सञ्चालनमा आएको कोरोना विशेष अस्थायी अस्पताल अहिले विवादमा तानिएको छ। भरतपुर महानगरपालिका, चितवन उद्योग सङ्घ, भरतपुर अस्पताल लगायतको संयुक्त पहलमा अस्पताल स्थापना गरिएको हो। चितवन उद्योग सङ्घकै प्रदर्शनी केन्द्रमा सञ्चालनमा ल्याइएको अस्पतालको शङ्कास्पद सीसीटीभी फुटेज बाहिर आएपछि आरोप र प्रत्यारोपको श्रृङ्खला जारी छ। कोरोना विशेष अस्पतालको सामान चोरी र भरतपुर सरकारी अस्पतालमा गरिएको आर्थिक अपारदर्शिताले चितवन तातेको हो। अस्पतालमा देखिएका अनियमितताको छानबिन गर्न उद्योग सङ्घका अध्यक्ष राजु पौडेललाई छानबिन समितिको संयोजक तोकिएको थियो। तर पौडेल संयोजकत्वको समितिले पूर्णता नपाउँदै राजीनामा आएको छ। वास्तवमा हामीले छानबिन गर्ने क्रममा के भनेका थियौँ भने कोरोना नियन्त्रण कार्यदल जुन थियो भरतपुर महानगरपालिकाका मेयरको संयोजकत्वमा बनेको, निष्पक्ष रूपमा केही कुराहरू आएका छन्, यसलाई छानबिन गर्नुपर्छ
कोरोना विशेष नाम दिइएको यो अस्थायी अस्पताल अहिले भरतपुर सरकारी अस्पतालकै मातहतमा सञ्चालित छ। शङ्कास्पद सीसीटीभी फुटेज सामाजिक सञ्जालमा भाइरल भएपछि मंगलबार अख्तियार दुरुपयोग अनुसन्धानले अस्पतालमा छापा मारेको थियो। अख्तियारले अस्पतालबाट महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको छ। यो लकडाउनदेखि नै बिरामीहरूलाई अलिकति अप्ठ्यारो उपचारको लागि आउन अप्ठ्यारो आवागमनमा अप्ठ्यारो भएको हुनाले र इमर्जेन्सी परेका केसहरू बाहेक ज्वरो आएका केसहरू बाहेक सुत्केरीहरू बाहेक अन्यलाई चाहिँ अहिले हालको लागि अस्पतालमा आएर उपचार भन्दा पहिले चिकित्सकसँग परामर्श गरेर मात्रै आवश्यक परेमा मात्रै आउने भन्ने हिसाबले स्वास्थ्य मन्त्रालयको पनि त्यही गाइडलाइन भएको हुनाले भरतपुर अस्पतालले पनि त्यसै अनुसार उपचारहरू गरिरहेको थियो। यति मात्र नभई भरतपुर सरकारी अस्पतालका अध्यक्ष समेत रहेका कोरोना अस्पतालका प्रवक्ता डाक्टर भोजराज अधिकारीले सामान चोरी नभएको विज्ञप्ति मार्फत प्रष्टीकरण गरिसक्नु भएको छ। कोरोना महामारीको बेला उपचारका लागि विशेष अस्पतालभित्र भइरहेको जुहारीले सबैलाई चिन्तित तुल्याएको छ। नागरिकको उपचारका लागि स्थापित अस्पतालमा भइरहेको यस्तो बेथितिले सर्वत्र प्रश्न उठाएको छ। 8 बजेदेखि आएर हामी लाइनमा बस्दा जब मुखमा आउने बेलामा भन्छ कि इमर्जेन्सीमा जाने टिकट काट्नु, इमर्जेन्सीमा टिकट काट्नु गयो ओपीटीको टिकट उता जानुहोस् न, घुम्दा नानी निक्लियो छ के। महामारीको यो विपत्तिको बेला पनि निजी स्वार्थका लागि चितवनका यी अस्पतालमा भएको चोरी र अनियमितता कदापि क्षम्य छैन। हावा नचली पात हल्लिन्न भने चाहिँ अस्पतालहरूमा कहीँ न कतै बदमासी भएको छ र भएका बदमासीको उचित छानबिन गरी दोषीलाई कारबाही गर्न जिम्मेवार निकायको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजनका लागि चितवन सहकर्मी मुकुन्द भुसालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बाराको निजगढमा रहेका तरकारी तथा खाद्यान्न व्यवसायीले भौतिक दूरी उल्लङ्घन गरेको पाइएको छ। लकडाउनको समयमा अत्यावश्यक सामग्रीका लागि भौतिक दूरी लागू गर्नुपर्ने भए पनि नियम उल्लङ्घन गरेको भेटिएको छ। भौतिक दूरी कायम नगर्दा संक्रमणको जोखिम बढेको छ। संक्रमणको उच्च जोखिममा रहेको बारा निजगढका व्यवसायीहरूले भौतिक दूरी कायम नगरेको भेटिएको छ। भौतिक दूरी कायम नगरी व्यवसाय सञ्चालन गर्दा संक्रमण बढ्न सक्ने भन्दै स्थानीय चिन्तित छन्। नगरपालिका स्तरमा अति आवश्यक सेवा बाहेकका अन्य सेवा सञ्चालन नगर्न भने पनि भौतिक दूरीमा सावधानी समेत अपनाइएको छैन। स्थानीय सरकार र प्रशासनले अनुगमनमा कडाई नगर्दा व्यवसायीहरूले अटेरी गरेका हुन्। खासमा निजगढ नगरपालिका स्तरबाट यसको लागि विभिन्न बैठकबाट चाहिँ त्यो किसिमको नीति तर्जुमा नगरेको त होइन, तर पनि यहाँ विभिन्न दैनिक उपभोग्य वस्तुको आवश्यकताको बहानामा र कतिपय चाहिँ एउटा रमिते पाराले पनि मानिसहरूको ओहोरदोहोर बढ्ने क्रम रहेको देखिन्छ। निजगढ नगरपालिकाका तरकारी तथा खाद्यान्न बिक्री स्थल व्यवस्थित छैन। तरकारी व्यवसायीले नगरपालिकाले तोकेको मापदण्ड विपरीत स्थानबाटै व्यवसाय सञ्चालन गरेका छन्। इलाका प्रहरी कार्यालय निजगढले बजार व्यवस्थापनका लागि सक्दो प्रयास भइरहेको जनाएको छ। 6 देखि 10 सम्म अहिले उद्योग वाणिज्य सङ्घ सर्वदलीय मिटिङ प्लस नगरपालिकाले 6 देखि 10 सम्म चाहिँ अति आवश्यक सामान खाद्यान्नका पसलहरू, दबाईको पसल, कीटनाशक औषधि, अब दबाईको त 24 घण्टा खुल्ने भयो, कीटनाशक औषधि, फलफुलका पसल र तरकारी पसलहरूलाई चाहिँ खोल्न दिएको अवस्था छ। अब यहाँ समस्या के हो भने तपाईँको एउटा सामान्य पान पसलमा पनि किराना आइटम हुन्छ। किराना आइटम भएपछि त्यसलाई पनि हामीले नखोल भन्न मिल्दैन। त्यसमा पनि 2 जना मान्छे चाहिँ जाने भयो केही सामान्य किन्नलाई, भनौँ न आधी किलो दालै किन्न पनि होइन। त्यसले गर्दाखेरि कस्तो छ भने पसलहरू धेरै भएको अवस्था चाहिँ आइदिएको छ। व्यवसायीहरूको साझा संगठन उद्योग वाणिज्य संघले भौतिक दूरीसँगै सरसफाइमा ध्यान दिन आफ्ना सदस्यहरूलाई भन्दै आएको छ। संघबाटै सचेतना अपनाउन भनिए पनि व्यवसायीले टेरेका छैनन्। सावधानी अपनाउँदै भौतिक दूरी कायम राख्न आग्रह गरिएको उद्योग वाणिज्य संघले बताएको छ। व्यवसायलाई सम्झाइसकेका छौँ, भनिसकेको छौँ र व्यवसायहरूले पनि आफ्नो सेनिटाइजरमा अगाडिपट्टि राख्ने व्यवस्था गर्ने, साबुन पानी व्यवस्था गरिरहेको देखिएको छ। अब 1-2 जना पसलहरूले नगरेको त्यो पनि अब आजदेखि सुरु भइसक्यो, गरिरहेको छन् र भोलिदेखि यस्तो हुँदैन।
स्थानीय सरकारले सावधानीपूर्वक अति आवश्यक सेवा सुचारू गर्न भने पनि व्यवसायीको असावधानी धेरै छ। सीमित व्यवसायको लालसामा असावधानीका कारण संक्रमणको जोखिम बढ्ने हुँदा स्थानीय सरकार र प्रशासनले कडा अनुगमन गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। 2564औं बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बुद्ध सम्मेलनका पूर्व निर्धारित सबै औपचारिक कार्यक्रम स्थगित भएका छन्। लुम्बिनी विकास कोषले 2564औं बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बुद्ध सम्मेलनका पूर्व निर्धारित सबै कार्यक्रम स्थगित भएको जानकारी गराएको हो। यस वर्ष 25 वैशाखका दिन वैशाख शुक्ल पूर्णिमा तथा बौद्ध जयन्ती मनाइन्छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनका कारण पूर्व निर्धारित सबै औपचारिक कार्यक्रम स्थगित गरिएको हो। कोषले उक्त दिन सामाजिक दूरी कायम गर्दै बौद्ध भिक्षु भिक्षुणी तथा लामा गुरुहरूबाट विश्व शान्तिको कामना गर्दै प्रार्थना र पूजा गरिने जनाएको छ। यसैगरी साँझ मन्दिर परिसरमा रहेको पुष्करणी पोखरीमा 2564 दीप बालेर दीप प्रज्वलन गर्दै बुद्ध जयन्ती मनाइनेछ। कोषले बुद्ध समुदाय लगायत सबैलाई सरकारद्वारा जारी निर्देशनको पालना गर्दै आफ्नो स्थानमा सुरक्षित तरिकाले प्रार्थना एवं पूजापाठ गरी मनाउन अनुरोध गरेको छ। यसअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको तयारी गरेको थियो। यसका लागि मन्त्री योगेश भट्टराईको अध्यक्षमा आयोजक समिति र सचिवालय समिति स्थापना गरी काम थालिएको थियो। तर कोरोना संक्रमणका कारण ती सबै कार्यक्रम नहुने भएको छ। किराँत जातिले यसपटक उभौली चाड सार्वजनिक स्थलमा पूजाआजा र नाच प्रदर्शन नगर्ने भएका छन्। कोरोना भाइरसका कारण किराँत समुदायका राई, लिम्बू, याङ्का, सुनुवार लगायत जातिले घर घरमा पूजा मात्र गरेर मनाउन संस्थागत निर्णय गरेका हुन्। तिथि अनुसार यो पटक वैशाख 25 गतेको उभौली चाड परेको छ। किराँत समन्वय समितिले कोरोना भाइरस तथा लकडाउनका कारण यो पटक किराँत चाड उभौली सार्वजनिक स्थलमा नमनाउने र नाच पनि प्रदर्शन नगर्ने विज्ञप्ति मार्फत जनाएको छ। विज्ञप्तिमा सांस्कृतिक विधि अनुसार पारिवारिक रूपले घरभित्र मात्र मनाउने र साकेला थानमा पनि परिस्थिति अनुसार सम्बन्धित ठाउँको आधिकारिक सरकारी निकायको समन्वयमा पूजा गरी लगायत सीमित व्यक्तिको सहभागितामा उभौली पूजा गर्ने गराउने अनुरोध गरिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। गैर आवासीय नेपाली संघ दक्षिण कोरिया, चीन, हङकङ र मकाउले बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उक्त स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। स्वास्थ्य सामग्री बुझ्दै मन्त्री ढकालले अप्ठ्यारो अवस्थामा परेको सहयोग महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। साथ दिने मित्रहरू नै नजिकका हुन्छन्, भरपर्दा हुन्छन् र अहिले हामी जुन विश्वव्यापी रूपमा एउटा महामारीको विरुद्धको लडाईँ लडिरहेका छौँ र यो लडाईँमा तुलनात्मक रूपमा हामी अरू देशहरूभन्दा माथि पनि छौँ। दक्षिण कोरियामा रहेका नेपालीहरूले यसअघि पनि टेस्टिङ किट, पिपी लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराएका थिए। लकडाउनका कारण अप्ठ्यारोमा परेका नागरिकहरूलाई स्थानीय तहहरूले राहत वितरण गरिरहेका छन्। घरभन्दा टाढा रहेका दैनिक ज्याला मजदुरी गर्नेहरूलाई स्थानीय तहहरूले वितरण गर्ने राहतले केही सहज भएको छ। देशभरिका स्थानीय तहहरूले राहत वितरण थालेका हुन्। उपत्यकामा पनि काठमाडौँ महानगरपालिकाले राहत वितरण थालेको छ। महानगरका वडा कार्यालयहरूमा राहत लिने र लिन फारम भर्नेहरूको ठूलो भिड लाग्ने गरेको छ। अध्ययनका लागि आएका विद्यार्थी, मजदुरहरू लगायत राहत लिनका लागि बिहिबार फारम भर्न लामो लाइनमा बसेका थिए। वडा कार्यालयले भिड व्यवस्थापन भने गर्न
सकेको छैन। विशेष गरी अहिलेको समयमा सामाजिक दूरी कायम गर्नुपर्ने भए पनि राहतका लागि फारम भर्न लाइनमा बसेकाले त्यसको पालना गरेका छैनन्। बिहिबार महानगरपालिकाको वडा नम्बर 30 मा पनि राहत लिन फारम भर्नेहरूको त्यस्तै भिड लागेको थियो। काखमा बच्चा बोकेका महिलादेखि डेरा गरी बस्ने विद्यार्थी र अन्य नागरिकहरू राहतका लागि फारम भर्न लामो लाइनमा बसेका थिए। लकडाउन जारी भएको केही दिनबाटै महानगरपालिकाले राहत वितरण थालेपछि सहज तरिकाले राहत पाउन नसकिएको गुनासो सर्वसाधारणहरूले गरिरहेका छन्। अत्यावश्यक सामग्रीहरूको अभाव हुन नदिन भन्दै सरकारले भारतबाट मालवाहक साधन नेपाल भित्राउन अनुमति दिएको छ। भारतबाट आउने मालवाहक साधन नेपाल भित्रिँदा कोरोना भाइरसको संक्रमण पनि भित्रिने जोखिम छ। कपिलवस्तुको सुठोली भन्सार हुँदै भित्रिने मालवाहकका चालक तथा सहचालकलाई थर्मल गनका भर भित्रिन दिँदा संक्रमणको जोखिम बढेको हो। सीमा नाका मर्यादापुर भएर सुठोली भन्सारबाट दैनिक दर्जनौं मालवाहक साधनहरू नेपाल भित्रिरहेका छन्। मालवाहक साधन भित्रिँदा चालक र सहचालकको स्वास्थ्य निगरानी गर्नुपर्ने हो, तर थर्मल गनको भरमा भित्रिन दिएको छ। भारतमा यति बेला कोरोना भाइरसको संक्रमण बढिरहेको छ। भारतका विभिन्न स्थानबाट मालवाहक साधन नेपाल भित्रिँदा संक्रमणको थप तरास बढेको छ। हाम्रो यो भारतको सिमाना नाका सुठोली भन्सारबाट दिनहुँ कम्तीमा पनि 30 देखि 35 वटा मालवाहक गाडीहरू यहाँ आइरहेको अवस्था छ। तर हामीले एउटा गाडीमा हेर्छौँ भने र ड्राइभर र सहचालक गरी 2 जना हुन्छ र त्यसरी हामीले जोड्ने भने 35 वटा गाडी आउँदै गर्दाखेरि 70 जना प्रवेश चाहिँ नेपालमा भइरहेको छ। तर ती 70 जना प्रवेश गर्दै गर्दाखेरि जुन सरकारले जुन अलिकति यो कोरोना सम्बन्धी जुन एउटा सतर्कता अपनाउनु पर्ने हो, जुन एउटा विधि अपनाउनु पर्ने हो, ती विधि कता कता चाहिँ उल्लङ्घन गरेको हामीलाई महसुस भइरहेको छ। मालवाहक साधनका चालक तथा सहचालक कुनै विशेष सावधानी बिना भन्सार कार्यालय प्रवेश गर्दै आएका छन्। असावधानीका कारण भन्सारका कर्मचारीमा समेत त्रास छ। भन्सारका कर्मचारीलाई स्वास्थ्य सुरक्षाको कुनै पनि सामग्री नहुँदा त्रासमा काम गर्नुपर्ने बाध्यता छ। असावधानीपूर्वक काम गर्न बाध्य भएको सुठोली भन्सारका निमित्त प्रमुख उद्धव प्रसाद दवाडीले प्रतिक्रिया दिनुभयो। हाम्रो यस सुठोली भन्सार कार्यालयबाट पैठानी हुने सामानहरूमा हाम्रो भारतको एसएसबी को बेरियर क्रस हुन साथ प्रत्येक गाडीमा तिरपाल खोलेर प्रत्येक सामानलाई समेत भेट्ने गरी सेनिटाइजर छिट्ने गरेका छौँ र त्यही आधारमा त्यहाँबाट प्रत्येक गाडीले सेनिटाइजर छिटेर पैठारी हुन्छ। सुठोली भन्सार हुँदै भारतबाट दैनिक 20 भन्दा बढी साना तथा ठूला मालवाहक ट्रक र पिकअप निर्बाध रूपमा नेपाल भित्रिरहेका छन्। कपिलवस्तुको नाकाबाट रूपन्देही नवलपरासीको बाटो हुँदै अन्य जिल्लातिर गुडिरहेका छन्। भन्सारबाट भित्रिने सवारी साधनमा असावधानी हुँदा आम नागरिकको स्वास्थ्य समेत जोखिममा परेको अधिकार कर्मीहरूको भनाइ छ। धेरै खाद्यान्न बोकेका ट्रकहरू, तरकारी बोकेका ट्रकहरू चाहिँ रूपन्देही, नवलपरासी र अन्य जिल्लाहरूमा गइरहेको अवस्था छ र त्यो पनि तपाईको खुनुवा बर्डर भएर जाने गरेको हामीले देखिरहेका छौँ। हामीले खुनुवा बर्डरको अनुगमन गर्दा त्यहाँ हामीले के देख्यौँ भन्दाखेरि एउटा सानो भाइले सामान्य औषधि छर्किने मेसिनले सामान्य सेनिटाइज गरेर गाडीहरूलाई पठाइदिने गरेको देखिराखेका छौँ। सीमा क्षेत्रमा सावधानी अपनाउन सकेन भने संक्रमण बढ्ने खतरा छ, तर सरकारले सीमामा कडाई नगर्दा थप जोखिम बढेको हो। यसर्थ सीमामा मालवाहक साधनका चालक र सहचालकको स्वास्थ्य परीक्षणमा विशेष निगरानी बढाउन भने आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि कपिल वस्तु सहकर्मी शम्भु मालीको सहयोगमा जिल्ला ब्युरोको। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुको यशोधरा गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष सहबुद्दिन मुसलमानको घरमा 2 राउन्ड गोली प्रहार भएको छ र खासमा कसरी गोली प्रहार भयो, कसले गरायो र प्रहरी त्यसको थप जानकारी लिनको लागि घटनास्थलतर्फ गएको छ र यो विषयमा थप जानकारी दिनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा सहकर्मी शम्भु माली हुनुहुन्छ। हामी जान्ने प्रयास गरेछौँ यो विषयमा कसरी यो भयो भनेर। शम्भुजी हजुर अब यशोधरा गाउँपालिका वडा नम्बर 8 का अध्यक्षको घरमा 2 राउन्ड गोली प्रहार भएको भनिएको छ। त्यो गोली प्रहार गर्नुको कारण के रहेछ? म्याडम, यो अहिले नै
विश्व चाहिँ कोरोना महामारीको रूपमा झेल्दै आएको र नेपाल पनि झेल्दै गरेको त्यो मध्ये पनि कतिपय वस्तु चाहिँ ठ्याक्क चाहिँ बार्डरतिर भएको र यशोधरा गाउँपालिका बार्डरसँग जोडिएको र जुन ठाउँमा चाहिँ घटना भएको हो त्यो ठाउँ बार्डरसँग 2 किलोमिटर मात्रै भएको हो। यो घटना अज्ञात समूहले गरेको भनेर पाइले जनाएको छ, अनुसन्धान भइरहेको छ र घटना किन भएको हो, कसले गरेको हो भन्ने कुरो अनुसन्धानबाट खुल्ने कुरा भने पाइले जनाएको छ। यो घटना रातिको 4 बजे बिहान 4 बजे भएको भनेर पाइलेले बनाएको छ। यो घटनाको सत्य तथ्य के हो भन्ने कुरा अहिले चाहिँ यो अहिले कपिलवस्तुमा चाहिँ ठुलो बर्खा हुँदैछ। बर्खाले गर्दा यहाँ अनुसन्धानमा केही रुकावट आए पनि केही बेरमा चाहिँ सतत घटना बाहिर आउनेछ भनेर प्रहरीले जनाएको छ। शम्भुजी, अब कति क्षति भएको छ, मानवीय क्षति केही भएको छ कि छैन, के छ अवस्था? 2 राउन्ड गोली प्रहार भएको हो। गोली प्रहारबाट साबुद्दिन यशोधरा गाउँपालिका वार्ड नम्बर 8 को अध्यक्ष साबुद्दिन मुसलमानमाथि ताकेर गोली प्रहार भएको भनेर बुझिएको छ। 2 राउन्ड गोली प्रहार भएको हो। प्रहार भएको गोलीको छर्राहरू त्यहाँ देखेको छ र मानवीय क्षति भएको छैन, तर उहाँको चाहिँ मानसिक रूपमा क्षति भएको भन्ने कुरा बुझिएको छ। थप सजगता अपनाउनको लागि सुरक्षाकर्मीले के गरिरहेका छन्, कसरी सजगता अपनाउनको लागि आग्रह गरिरहेका छन्, के छ अवस्था? बार्डरमा चाहिँ घटना घटिसकेपछि त्यो गाउँलाई पूरै रूपमा प्रहरीले आफ्नो कब्जामा लिएको छ र बार्डरमा प्रहरी एकदम तैनात गरेका छन्। घटना घटिसकेको ठाउँ र गाउँलाई प्रहरीले एकदम पुरा निगरानीमा गरेको छ र थप घटना नहुन दिनको लागि प्रहरी एकदम सचेत भएको अवस्था रहेको छ। शम्भुजी, जसरी त्यो घरमा अध्यक्षको घरमा बम 2 राउन्ड गोली प्रहार भयो, त्यो गोली प्रहार भएको जानकारी सुरक्षाकर्मीलाई कसले गराएको रहेछ? रिपोर्टिङको क्रममा के जानकारी पाउनु भयो? यहाँको स्थानीयले नै प्रहरीलाई खबर गरेका थिए। त्यो अनुसार प्रहरी नै घटनास्थलमा तुरन्त चाहिँ पुगेको अवस्था रहेको थियो। शम्भुजी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा कपिलवस्तु सहकर्मी शम्भु माली। कपिलवस्तुको यशोधरा गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष साबुद्दिन मुसलमानको घरमा 2 राउन्ड गोली प्रहार भएको थियो। कसरी गोली प्रहार भयो, कसले गर्यो र अहिले सुरक्षाकर्मीले सजगता थप अपनाउनको लागि के गरिरहेको छ, यो विषयमा जानकारी गराउनु भएको थियो। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा सब ठीक-ठाक। बजेट कोरोना कहर यथावत छ। सरकार बजेट ल्याउन सुरसारमा छ। समयमै बजेट ल्याउनु सरकारको संवैधानिक दायित्व पनि हो। बजेटको इतिहास लामो छ। करिब 7 दशकदेखि सरकारले बजेट ल्याउँदै आएका छन्, तर यस पटकको बजेट कोरोनाका कारण विगतका बजेट भन्दा पृथक र भिन्न विशेषताको हुनेछ र हुनुपर्ने आवश्यक छ। कारण विश्व अर्थव्यवस्था प्रभावित छ। अर्थव्यवस्थाको नक्सा र चरित्र पनि बदलिँदै गएको छ। विश्व अर्थतन्त्रका महाशक्ति राष्ट्र समेत भाइरसको प्रभावबाट थिलथिलो भएका बेला नेपाली अर्थतन्त्र पनि अछुतो रहन सकेको छैन, किनकि परिस्थिति जटिल, बेग्लै र भिन्न, असामान्य छ। असामान्य अवस्थाकै बीचमा आउने आगामी बजेट पनि असामान्य नै हुनुपर्छ र हुन्छ पनि। जनवरी यताका करिब 4 महिनामा मुलुकका आर्थिक उत्पादनका साधनहरू बिस्तारै ठप्प हुँदै गएका छन्। क्रमशः उत्पादन दर उरालो लागिरहेको छ। राष्ट्रिय आय घट्दो दरमा छ। चालु आर्थिक वर्षको मध्यतिर कोरोनाको महामारीको संक्रमण बढेपछि अर्थतन्त्र पहिलो शिकार भइरहेको छ। यद्यपि सरकारले चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको थियो, तर सरकारी प्रक्षेपण अनुसार आर्थिक वृद्धि दर हासिल नहुने पक्का छ। विश्व बैंक, एसियाली विकास बैंक लगायतका संस्थाले समेत सरकारले गरेको प्रक्षेपण अनुसार आर्थिक वृद्धि दर हासिल असम्भव हुने भनिसकेका छन्। राष्ट्रिय आयका क्षेत्रहरू मूलतः विप्रेषण, पर्यटन, कृषि, उद्योग तथा सेवा क्षेत्र निष्क्रिय हुँदै गएका छन्। पुँजीगत खर्च 1/4 छ। पुँजीगत खर्च हुन नसक्दा राष्ट्रिय गौरवका आयोजना लगायतका अन्य आयोजनाहरू लगभग ठप्पको अवस्था छ। 40% युवा भएको मुलुकमा उत्पादन क्रमशः ठप्प हुँदै जाँदा आयका क्षेत्रहरू खुम्चिँदै गएका हुन्।
विश्व श्रम बजार साँघुरिँदै गएको छ। 45 लाख युवा विदेशी भूमिमा श्रम बगाइरहेका छन्। विश्व अर्थतन्त्रमा आएको हलचलले विश्व श्रम बजार पनि साँघुरिँदै गएको छ। रोजगारको अभावमा नेपाली युवा स्वदेश फर्कन चाहन्छन्। यस्तो विषम परिस्थितिमा स्वदेशमा रोजगारीको खोजी नगरिए गरिबी र अभावले भयावहको स्थिति आउन सक्छ। मुलुकमा बहुआयामी गरिबीको औसत 28% माथि छ। लामो राजनीतिक सङ्घर्षपछि राजनीति सङ्लो बन्दै गए पनि मुलुकको अर्थतन्त्रका साधनहरूको चलायमान अत्यन्तै सुस्त गतिमा छ। ठोस अर्थनीति र आर्थिक कार्यक्रमको अभावमा नेपाली अर्थतन्त्र दर्बिलो बन्न सकेको छैन। विद्यमान परनिर्भर अर्थतन्त्रमा चलिरहेको नेपाल जस्ता मुलुकका लागि कोरोनाको कहरले थप सङ्कटहरू थपिँदै गएका छन्। मुलुकका लागि यो सबैभन्दा चुनौतीको विषय हो। परनिर्भरलाई आत्मनिर्भर बनाउन नसके सामाजिक विग्रहहरू थपिँदै जानेछन्। सामाजिक विभेदका दरारहरू ठूला र धेरै छन्। आर्थिक सामाजिक विषमताले विपन्न वर्ग उपेक्षित छ। स्वास्थ्य, शिक्षा जस्ता सामाजिक क्षेत्रहरूमा राज्यको पकड कमजोर छ। शैक्षिक जनशक्ति उत्पादनसँग पर्याप्त रूपमा जोडिन सकेको छैन। कृषि तथा स्वास्थ्य अनुसन्धान केन्द्रहरू कामविहीन भएका छन्। यसर्थ सरकारले आगामी बजेटमा ठोस रूपमा प्राथमिकरणका क्षेत्रको पहिचान गरी लोकप्रिय होइन परिणाममुखी बजेट ल्याउन सकेमा मात्रै कोरोनाले थिलथिल भएको नेपाली अर्थतन्त्रमा सुधार आउन सक्छ। कोरोनाका कारण विश्व अर्थव्यवस्था प्रभावित छ। अर्थव्यवस्थाको नक्सा र चरित्र पनि बदलिँदै गएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय चलचित्रका लोकप्रिय अभिनेता ऋषि कपूरको अन्तिम संस्कार गरिएको छ। बिहीबार मुम्बई स्थित चन्दनबाडीमा कपूरको अन्तिम संस्कार गरिएको हो। बिहीबार मुम्बई स्थित HN रिलायन्स फाउन्डेसन अस्पतालमा उहाँको निधन भएको थियो। सन् 1973 बबी नामक चलचित्रबाट व्यावसायिक यात्रा सुरु गर्नुभएका ऋषिको निधनप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न दलका नेता, कलाकार र प्रशंसकहरूले दुःख व्यक्त गरेका छन्। अमेरिकामा झण्डै 1 वर्ष क्यान्सरको उपचार गरेपछि गत सेप्टेम्बरमा ऋषि मुम्बई फर्किनु भएको थियो। सामाजिक सञ्जालमा निकै सक्रिय ऋषिले अप्रिल 2 यता केही पोस्ट नगरेको जनाइएको छ। 67 वर्षीय ऋषिको पछिल्लो पटक द बडी रिलिज भएको थियो। ऋषिकी पत्नी नीति कपूर बलिउडकी अभिनेत्री हुनुहुन्छ। त्यस्तै छोरा रणबीर कपूर बलिउडका अभिनेता रहनु भएको छ। सन् 1952मा जन्मनुभएका ऋषि पहिलो पटक मेरा नाम जोकरमा बाल कलाकारको रूपमा देखिनु भएको थियो। बुधबार मात्रै भारतीय अभिनेता इरफान खानको उपचारको क्रममा निधन भएको थियो। विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण मृत्यु हुने र संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार 2,88,000 भन्दा बढीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। संक्रमित मध्ये 32,38,000 मध्ये 10,10,000 जना उपचारपछि निको भएर घर फर्किएका छन्। अमेरिकामा 10,64,100 जना कोरोना संक्रमित हुँदा 61,670 जनाको मृत्यु भएको छ। त्यसैगरी स्पेनमा 2,36,879 जना संक्रमित भएका छन् भने 24,275 जनाको मृत्यु भएको छ। इटालीमा संक्रमितको संख्या 2,03,591 पुग्दा मृतकको संख्या 27,682 पुगेको छ। त्यसैगरी फ्रान्समा 1,66,420 जना संक्रमित छन् भने 24,087 जनाको मृत्यु भएको छ। उता जर्मनीमा 1,61,539 जना संक्रमित भएका छन्। मृतकको संख्या 6,467 पुगेको छ। त्यस्तै बेलायतमा 1,65,221 जना संक्रमित हुँदा 26,097 जनाको मृत्यु भएको छ। भारतमा 33,062 जना संक्रमित हुँदा 1,079 जनाको मृत्यु भएको छ। पाकिस्तानमा संक्रमितको संख्या 15,759 पुग्दा 346 जनाको मृत्यु भएको छ। अब पालो खेल समाचारको। फ्रान्सको राष्ट्रिय लिग फुटबल उपाधि पेरिस सेन्ट जर्मेनले हात पारेको छ। कोरोना भाइरसका कारण यसपालि फ्रान्सको राष्ट्रिय लिग फुटबल लिग 1 नहुने भएपछि पहिलो स्थानमा रहेको पीएसजीलाई बिहीबार विजेता घोषणा गरिएको हो। पीएसजीलाई सन् 2019 र 20 को लिग च्याम्पियन भएको घोषणा गरिएको फ्रान्सेली सञ्चार माध्यमहरूले जनाएका छन्। पीएसजी 27 खेलबाट 68 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। मार्से 56 अङ्कमा दोस्रो स्थानमा रहेको छ। लिग 1बाट कुन कुन क्लब हटुवा भए भन्ने निर्णय भएको छैन। लिग 1 को अन्तिम 3 स्थानमा नेमिस, आभिनेस र
टुलुज छन्। युरोपेली फुटबल महासंघ युएफएसीले थप छलफल पनि यसबारे गरेर निर्णय गर्ने भएको छ। इङ्ग्लिस फुटबल क्लब म्यान्चेस्टर युनाइटेडले आफ्नो खेलाडीलाई आगामी मे 18बाट प्रशिक्षण सुरु गर्ने निर्देशन दिएको छ। आगामी जुन 8 तारिकबाट प्रिमियर लिग सञ्चालन गर्ने तयारी भइरहेको बेला म्यान्चेस्टर युनाइटेडले आफ्नो खेलाडीलाई आगामी मे 18बाट प्रशिक्षण सुरु गर्ने निर्देशन दिएको हो। विभिन्न क्लबहरू एकपछि अर्को रूपमा प्रशिक्षणमा फर्किरहेको अवस्थामा म्यान्चेस्टर युनाइटेडले उक्त निर्देशन दिएको हो। आर्सेनल र टोटनह्यामले प्रशिक्षण सुरु गरिसकेका छन्। खेलाडीको सामाजिक दूरी कायम राखेर प्रशिक्षण गराउने क्लबले बताएको छ। खेलाडीलाई कारीडोटोनमा रहेको प्रशिक्षण स्थलमा तयारी गराइनेछ, जसका लागि खेलाडी आफ्नै गाडीमा आउनुपर्नेछ। क्लबमा सफाई गर्ने व्यवस्था नभएपछि खेलाडीलाई आफ्नो सबै खेल उपकरणहरू सफा गर्न पनि भनिएको छ। यसका साथै युनाइटेडले अरू क्लबहरूसँग पनि प्रशिक्षणका बारेमा छलफल गरिरहेको छ। यस्तैमा वेस्ट ह्यामले मे 14बाट प्रशिक्षण सुचारू गर्ने भएको छ। यस्तै युनाइटेडले विदेशमा रहेका खेलाडीलाई मे 4 तारिकसम्म बेलायत फर्कन निर्देशन दिइसकेको छ। त्यसपछि 2 साता क्वारेन्टाइनमा बस्न भनिएको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस। श्रमिकजीवीहरूलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। कोरोनाका कारण कामविहीन बनेका मजदुरलाई सार्वजनिक निर्माणमा लगाउने सरकारको निर्णय। करको भुक्तानी गर्ने समय अवधि आगामी जेठ 25 गतेसम्म बढाइयो। भारतको पिथौरागढको क्वारेन्टाइनमा रहेका नेपालीहरू स्वदेश फर्किए। भारतीय र नेपाली अधिकारीको समन्वयमा बिहिबार 1039 जनालाई नेपाल ल्याइयो। भारतीय चलचित्रका अभिनेता ऋषि कपुरको अन्तिम संस्कार गरियो। कपुरको निधनप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत प्रशंसकद्वारा दुःख व्यक्त। र फ्रान्सको राष्ट्रिय लिग फुटबलको उपाधि पीएसजी क्लबलाई दियो। राष्ट्रिय लिग 1 नहुने भएपछि पहिलो स्थानमा रहेको पीएसजी विजेता घोषित। माउन्टेन प्राइम न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।